यो क्वेसन पेपर चाहिँ नि 2073 सालको हो। यसको हाम्रो क्वेसन नम्बर 1 मा रहेको छ द र मेटेरियल। यो चाहिँ नि हाइवेको क्वेसन हो। अब हाइवेको एक्जाम हुनेवाला छ, त्यही भएर यो हाइवेको क्वेसन पेपर मैले खोजेको 2073 सालको लोकसेवाको क्वेसन हो। क्वेसन नम्बर 1 मा रहेको छ द र मेटेरियल अफ द म्यानुफ्याक्चर अफ सिमेन्ट इज भनेको छ। यसको आन्सर इज लाइमस्टोन हो। लाइमस्टोन नै हो। यसमा टिक लगाएको यो राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ। यो एकजना भाइको एक्जाम दिएको क्वेसन पेपर हो, उसले गरेको हो टिक मार्क लगाएको। सो त्यही भएर तपाईँ आफूले खोजेर आफूले एन्सर हेर्नु होला यसको। क्वेसन नम्बर 2 मा रहेको छ भिटामिन मिक्स्ड विथ वाटर इन फाइनली डेभेटेड ग्लोबोनेज फ्रम इज स्टेबलाइज कन्डिसन इज कल्ड भनेको छ। यसको अप्सनहरू एमा छ कटब्याक भिटामिन, बीमा इमल्सन्स, सी इज द टर एन्ड डीमा छ भिटामिन ग्यालुनर्स भनेको रहेको छ। क्वेसन नम्बर हाम्रो 3 मा छ फोर लिक्विड भिस्कोसिटी डिक्रिज विथ इन्क्रिज इन टेम्परेचर इन्क्रिज इन टेम्परेचर। सीमा रहेको छ हेज नो रिलेसनसिप विथ द टेम्परेचर, डी इज द प्रोपोर्सनल विथ द स्क्वायर अफ द टेम्परेचर भनेर रहेको छ। क्वेसन नम्बर 4 मा रहेको छ आरसीसी स्ल्याब इज डिजाइन्ड एज द टु स्ल्याब इफ unsupported in all the direction, span is two direction differ by ratio less than 2। सीमा रहेको छ continuous over two supports and D मा रहेको छ span in two direction differ by ratio greater than 2 भनेर रहेको छ। क्वेसन नम्बर 5 मा रहेको छ a long RCC column is one whose ratio of effective length to its least lateral dimension is भनेको छ। लङ आरसीसी कलम यसको अप्सनहरू यहाँ एमा छ 1, बीमा 5, सीमा छ 10 एन्ड डीमा छ 15। क्वेसन नम्बर 6 छ फर बिल्डिङ विथआउट बेसमेन्ट द बेस्ट पोजिसन फर द टेम्परेरी कोर्स डिपिसी लाइज एट प्लिन्थ लेभल ग्राउन्ड लेभल बिट्विन द प्लिन्थ लेभल एन्ड ग्राउन्ड लेभल एन्ड डीमा छ 15 cm एबभ द प्लिन्थ लेभल। क्वेसन नम्बर 7 मा छ भोइड रेसियो विथ द युजल नोटेसन इज गिभन बाई भने भोइड रेसियो इज भोल्युम अफ वाइड अपन टोटल भोइड अथवा भोल्युम अफ सोलिड अपन टोटल भोल्युम अफ एयर अपन भोल्युम अफ भोइड र डीमा चाहिँ भोल्युम अफ भोइड अपन भोल्युम अफ सोलिड भनेर रहेको छ। यसको क्वेसन नम्बर 8 मा रहेको छ द पर क्यापिटल डिमान्ड अफ वाटर टेकन वाइल डिजाइनिङ अ रुरल वाटर सप्लाई स्किम इन नेपाल इन केस अफ नेपाल इज भनेको छ 25 एलपिसिडी 45 एलपिसिडी। 6 को सीमा छ 65, डी इज 125 एलपिसिडी। क्वेसन नम्बर 9 मा छ द होल पिरियड अफ कल्टिभेसन फ्रम द टाइम वेयर द इरिगेसन वाटर इज फर्स्ट सप्लाइड फर प्रिपरेसन ग्राउन्ड टु द लास्ट वाटर इन बिफोर हार्भेस्टिङ इज कल्ड। एमा छ बेस पिरियड, बीमा क्रप पिरियड, सीमा कोर पिरियड एन्ड डीमा अल अफ द एबभ। क्वेसन नम्बर 10 मा रहेको छ इन रोड होरिजेन्टल कप्स विदाउट सुपर एलिभेसन potholes may be appear at in road horizontal curves without super elevation potholes may appear at भनेको छ। यमा छ आउटर एज, बीमा छ इनर एज, सीमा छ व्हील र्याक्स, डीमा छ सेन्टर अफ द रोड। 11 मा छ स्लम्प भ्यालु अफ द कङ्क्रिट इज युज टु डिटरमाइन भनेको छ। एमा छ कम्प्याक्सन फ्याक्टर, बी इज स्ट्रेन्थ, सी इज वर्केबिलिटी, डी इज ड्युरेबिलिटी। क्वेसन नम्बर 12 छ युनिट एफपिएस सिस्टम a payment for plastering wood and thickness specified is square feet or cubic feet, सीमा छ रनिङ फिट, डीमा छ स्क्वायर मिटर। क्वेसन नम्बर 13 मा छ द रिप्रेजेन्टेटिभ फ्र्याक्सन 1/2500 मिटर द स्केल इज भनेको छ। यमा छ 1 cm इक्वल टु 0.25 मिटर, 1 cm इक्वल टु 2.5 मिटर, 1 cm इक्वल टु 25 मिटर एन्ड डीमा छ 1 cm इक्वल टु 25 किलोमिटर। क्वेसन नम्बर अब हाम्रो छ क्वेसन नम्बर 14 छ while preparing the cost estimate of a construction project by government offers the provision of overhead charge भनेको छ। एमा छ 5% of estimated cost, बीमा छ 10% of the estimated cost, सी छ 15% of the estimated cost, डी छ 20% of the estimated cost। क्वेसन नम्बर 15 मा छ if the soil suffers a change in volume by application of external load, the recovers its volume immediately after load is removed, such soil is termed as भनेको छ।
अप्सन छ कम्प्रेसिभ सोइल, बीमा छ प्लास्टिक सोइल, सीमा इलास्टिक सोइल एन्ड डीमा छ पर्फेक्ट सोइल। अब हामी क्वेसन नम्बर 16मा जानेछौँ। त्योभन्दा अगाडि एकचोटि यो पेपरलाई तपाईँहरूले आफै हेर्न चाह्यो भने यसो भिडियो रोकेर मजाले हेर्नु होला। Question number 16 is according to the Public Procurement Act 2063 for procurement of the work, the bid security amount mentioned is 1 to 2% of the estimated cost, B मा छ 2 to 3% estimated cost, C मा 3 to 4%, D मा छ 4 to 5%. And question number 17 is taxiway that are located in various points along the runway in case of the busy airport, so that the landing aircraft leaves the runway as early as possible and keeps it clear for use by another aircraft. के छ हैन यो यसको अप्सनहरु यहाँनिर छ ट्याक्सीवे एक्जिस्ट, ट्याक्सीवे सी छ रनवे एन्ड डी छ हाइवे। क्वेसन नम्बर अब नेक्स्ट क्वेसन छ हाम्रो इन द टी सेक्सन अलमोस्ट अल द सियर फोर्स इज टेकन बाई भनेर। यसको अप्सनहरु छ ए मा टप प्लेन्स, बी वेब, सी इज द बटम प्लेन्स एन्ड डी इज द नन वेब। क्वेसन नम्बर 19 छ सर्वे इज कन्डक्टेड विथ अ भ्यू टु prepare the map of the area to the scale of 1:1000 if the scale with least count 0.1 mm is used for plotting what could be accuracy in length measurement भनेर। यसको अप्सन छ ए मा 3.25 मिटर, बी मा छ 0.01 मिटर, सी मा छ 0.1 मिटर, डी मा छ 1.0 मिटर। क्वेसन नम्बर 20 मा रहेको छ chain may be elongated due to भनेर। अप्सन ए मा छ चेन्ज इन टेम्परेचर, बी मा डिफर इन पुल, सी छ ओपनिङ अफ रिङ एन्ड डी द किङ्स इन लिङ्क्स भनेर। क्वेसन नम्बर 21 छ बेटर एक्युरेसी इन द लिनियर मेजरमेन्ट इज obtained फ्रम भनेर। ए मा छ डाइरेक्ट चेनिङ, बी डाइरेक्ट टेपिङ, सी टेचोमेट्री, डी अल अफ द एबभ भनेर। क्वेसन 22 छ इन माइल्ड स्टिल द कार्बन कन्टेन्ट इज भनेर। माइल्ड स्टिलमा कार्बनको कन्टेन्ट कति हुन्छ भनेर सोधेको छ। यसको अप्सन ए छ लेस देन 0.25%, बी मा छ 0.25 to 0.75%, सी छ बिट्विन 0.75 to 1.5% एन्ड मोर देन 1.5% भनेर। अब क्वेसन नम्बर 23 रहेको छ द एग्रिगेट इज कल्ड कोर्स एग्रिगेट इफ इट इज कम्प्लिटली रिटेन ओन भनेर। अप्सन ए मा छ 10 mm सिप, बी मा छ 12.5 mm सिप, सी मा 20.5 mm सिप एन्ड डी मा छ 4.75 mm सिप। क्वेसन नम्बर 24 मा छ प्लाइवुड इज आइडेन्टिफाइड बाई, प्लाइवुड चाहिँ नि केले हामीले छुट्याउँछौँ भनेर। ए मा छ भोल्युम, बी थिकनेस, सी इज वेट एन्ड डी इज द एरिया। क्वेसन नम्बर 25 छ द स्ट्रेन्थ अफ द कङ्क्रिट इज डाइरेक्टली प्रोपोर्सनल टु भनेर। ए मा सिमेन्ट वाटर रेसियो, बी water cement ratio, C is the sand cement ratio and D is the water aggregate ratio. Question number 26 the law states is proportional to strain within the certain limit is formulated by Robert Hooke, the Poisson, Moore or Thomas Young भनेको छ। क्वेसन नम्बर 27 छ which of the following is used to measure the discharge? ए छ करेन्ट मिटर, बी मा भेन्चुरी मिटर, सी मा पिटो ट्युब एन्ड डी मा नन अफ द एबभ। क्वेसन नम्बर 28 मा रहेको छ इफ द वाल अफ द पाइप क्यान एक्जर्ट प्रेसर अप टु 6 kg पर सेकेन्ड इट क्यान विथस्ट्यान्ड द स्ट्याटिक प्रेसर हेड अप टु भनेको छ। क्वेसन नम्बर ए मा छ अप्सन ए 6 मिटर, बी 60 मिटर, सी 600 मिटर एन्ड डी 10 मिटर। क्वेसन नम्बर 29 रहेको छ द सोइल विच कन्टेन्स द पार्टिकल्स इन डिफ्रेन्ट साइज इन गुड प्रपोर्सन इज कल्ड। दिस सोइल लेस डिफ्रेन्ट पार्टिकलहरू गुड प्रपोर्सनमा कन्टेन गर्छ भने त्यस्तो सोइललाई के भन्छ। ए मा युनिफर्म सोइल, बी वेल ग्रेडेड सोइल, सी इज द कन्सिस्टेन्ट सोइल एन्ड डी इज द नन अफ द एबभ। नम्बर 30 मा रहेको छ द सोइल ट्रान्सपोर्टेड बाई फ्लोइङ वाटर इज कल्ड एलोइन सोइल, बी मा मेराइन सोइल, सी मा एलुबल सोइल एन्ड डी मा लक्सराइन सोइल। क्वेसन नम्बर 31 मा छ द सिपेज, the seepage through the earthen dam is managed by A मा filter layer, B मा sludge surface drainage, C मा clay core and D मा all of the above भनेको छ। क्वेसन नम्बर
32 मा रहेछ मिनिमम ग्रेड अफ द कङ्क्रिट टु बी युज इन रेनफोर्स कङ्क्रिट इज एमा M15, B is the M20, C मा M10 and D मा M25. Question number 33 मा रहेको छ the diameter of the longitudinal bars of the column should never be less than A मा छ 8 mm, B मा छ 10 mm, C मा 12 mm and D मा छ 16 mm. Question number 34 रहेछ in Nepal the minimum thickness of the load bearing wall इज भनेको छ A मा छ लोड बेयरिङ वाल भनेको हाम्रो पिलर नभएको घर अथवा त्यस्तो वाललाई लोड बेयरिङ वाल भन्छौँ. A मा छ 120 mm, B मा छ 230 mm and C मा छ 100 mm, D मा छ 99. Question number 35 मा रहेको छ the black cotton soil is not suitable in foundation because of its swelling and shrinkage nature नै हो यसको आन्सर. अप्सनहरु यही छ. Question number 36 the most commonly used the foundation building is A मा छ wheel foundation, B मा छ pile foundation, C is the grillage foundation, D मा छ raft foundation. Question number 37 छ thickness of the wall with one standard brick is A मा छ 10 cm, B मा छ 23 cm, C 30 cm and D मा छ 25 cm. 18 मा रहेको छ ऱ्यापिड ग्रेभिटी फिल्टर एडप्टेड इन वाटर ट्रिटमेन्ट इज टु रिमुभ भनेर यसको अप्सन ए मा छ हामीले ऱ्यापिड ग्रेभिटी फिल्टर ट्रिटमेन्ट के रिमुभ गर्नलाई युज गर्छ भनेर. ए मा छ ब्याक्टेरिया एन्ड कोलाइडल सोलिड, बी मा छ डिजल्भ अर्ग्यानिक सब्सटेन्स, सी मा छ डिजल्भ सोलिड एन्ड डिजल्भ ग्यास, डी मा छ फ्लोटिङ सोलिड एन्ड डिजल्भ organic solids भनेर. Question number 39 मा छ in the unsewered area of the rural Nepal sanitation system generally adopted is भनेर. A मा septic tank, B मा rit latrine, C मा छ open area latrine, D मा छ none of the above. Question number 30 मा छ the field water requirement for small hill irrigation scheme is भनेर. Option A मा 0.5 liter per hectare, 0.1 liter per hectare, C is 2 and D is the 4.0 छ. Question number 41 छ number 41 मा रहेको छ working out exact quantity of various item of work is known as भनेको छ. यसको अप्सनहरु एक्चुअल क्वान्टिटीज भनेको एस्टिमेटिङ मेन्सुरेसन, सी इज क्वान्टिटी सर्भिङ एन्ड डीमा भ्यालुएसन. क्वेसन नम्बर 42 छ द कन्ट्र्याक्टर निड टु बी सबमिट द क्वालिटी एस्युरेन्स प्लान्स टु द इन्जिनियर एन्ड गेट द एप्रुभल फ्रम द इन्जिनियर. अप्सन ए मा छ बिफोर एग्रिमेन्ट, बिफोर स्टार्ट वर्क, सी इज द बिफोर कम्प्लिसन अफ द, डी इज द नट रिक्वायर्ड. क्वेसन नम्बर 43 छ द नेचुरल डिटेल्स आर प्रिपेयर्ड अन भने ए क्याडेस्ट्रियल म्याप, बी टोपोग्राफी म्याप, सी इज द बेस म्याप एन्ड डी इज द नन एबोभ. क्वेसन नम्बर 44 यही छ. बाँकी क्वेसनहरू तपाईँहरूले हेर्नु होला. भिडियो धेरै लामो 15 मिनटभन्दा बढी बनाउनु मिल्दैन होइन. अनि यो क्वेसन पेपर चाहिँ नि नाम निस्केकै मान्छेको यसमा टिक लगाएको धेरै जस्तो राइट हुनसक्छ. तैपनि तपाईँले आफूले क्यालकुलेसन गर्नु होला होइन. नाम निस्केकै मान्छेको हाइवेमा नाम निकालेर काठमाडौँमा पोस्टिङ भएको मान्छेको हो यो क्वेसन पेपर, त्यो भाइको हो. हस् त धन्यवाद. भिडियो रोकेर पेपरहरू त्यसपछि हेर्न मिल्छ भिडियो स्टप गरेर.